जय मङ्गोल सम्पूर्ण दर्शक महानुभावहरूलाई मङ्गोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। म अर्जुन मङ्गोल र साथीहरू, सदा चाहिँ म आज एउटा छुट्टै विषयमा भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। कृपया सम्पूर्णले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, ताकि यस च्यानलमा अपलोड हुने अन्य यस्तै जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिले हजुर समक्ष पुग्न सकोस्। र नेपालमा चाहिँ पछिल्लो समयमा कोरोना भाइरसको दोस्रो महामारीले एकदमै व्यापक रूप लिइरहेको छ र यस्तो महामारीको समयमा तपाईहरू जहाँसुकै रहनु भए तापनि सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। दर्शकवृन्दहरू, आजको भिडियोमा चाहिँ मैले युगपुर समर डाक्टर गोपाल गुरुङज्यू जेल पर्नु हुँदाखेरिको उहाँको त्यो तितो अनुभव र उहाँ जेलभित्र रहनु हुँदाखेरि उहाँलाई चाहिँ संसारभरका मानिसहरूले उहाँको शीघ्र रिहाई र सुस्वास्थ्यको कामना सहित गर्नुभएको पत्रहरूको सङ्गालोलाई समेटेर यस भिडियो तयार पार्न गइरहेको छु। कृपया सम्पूर्णले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। युगपुर समर डाक्टर गोपाल गुरुङज्यू एक त्यस्तो महान व्यक्ति हुनुहुन्छ जसले चाहिँ नेपालमा पञ्चायती शासन व्यवस्था रहँदाखेरि, जतिखेर चाहिँ नेपालमा एकदमै डरलाग्दो पञ्चायती शासन व्यवस्था थियो, त्यस्तो अवस्थामा पनि आफ्नो ज्यानको समेत, आफ्नो जीवनको समेत प्रवाह नगरिकन तपाईँ हामी मूलवासी मङ्गोलहरूको निम्ति उहाँले नेपाली राजनीतिमा अदेखा सच्चै जस्तो पुस्तक लेखेर एकदमै महान कार्य गर्नुभयो। जुन पुस्तकले चाहिँ नेपालमा भइरहेको विभिन्न राजनीतिक षड्यन्त्र विभेदहरूको विषयमा पर्दाफास गरिदिनु भएको थियो र उहाँले त्यस पुस्तक लेख्नु भए बापत नेपाल सरकारले उहाँलाई पक्राउ गरेर जेल चलान गरेको थियो र उहाँ जेलमा हुँदाखेरि नेपाल सरकारले उहाँको हत्या गर्ने विभिन्न षड्यन्त्रहरू पनि नगरेको होइन। तर युगपुर समर डाक्टर गोपाल गुरुङज्यू एक दूरदर्शी नेता मात्र नभएर उहाँ साहित्यकार, लेखक तथा पत्रकार पनि हुनुहुन्थ्यो। उहाँले नेपालमा पनि दुई विभिन्न पत्रिकाहरू सञ्चालन गरिरहनु भएको थियो भने उहाँ प्रेस फाउन्डेसन अफ एसियाको कोअर्डिनेटर कन्सल्टेन्ट पनि रहनु भएको थियो। त्यस कारणले गर्दाखेरि पनि उहाँ जेल पर्नुभएको समाचार विश्वभर फैलिएर संसारभरका पत्रकार, मानवाधिकारवादी सङ्घ संस्थाहरूले चाहिँ उहाँको तत्काल रिहाईको लागि नेपाल सरकारलाई दबाब दिइरहेको थियो। तर नेपालको मूलधारको मिडियाहरू पनि नेपालको चाहिँ मूलधारको पत्रपत्रिकाहरू, मिडियाहरू पनि तिनै बाहुन क्षेत्रीहरूको अधीनमा रहेको कारणले गर्दाखेरि युगपुर समर डाक्टर गोपाल गुरुङज्यूको विषयमा न कसैले बोले न कसैले लेखे। नेपालको मानव अधिकारवादी संस्थाको त के कुरा, त्यो मानव अधिकारवादी पनि बाहुन क्षेत्रीहरूको मानव अधिकार हनन हुँदा मात्रै बोल्ने संस्था रहेको छ। त्यो मानव अधिकारवादी सङ्गठनको अवस्था चाहिँ त्यो बेलामा पनि बाहुन क्षेत्रीहरूको मानव अधिकार हनन हुँदाखेरि मात्र मुख फोर्ने संस्था रहेको थियो भने अहिले पनि त्यस सङ्गठनको अवस्था त्यस्तै नै रहेको छ। युगपुर समर डाक्टर गोपाल गुरुङज्यू चाहिँ विश्वले चिनिसकेको पत्रकार भएको कारणले गर्दा, विश्वले चिनिसकेको नेता भएको कारणले गर्दाखेरि नेपाल सरकारले जेलभित्र हत्या गर्ने जतिसुकै षड्यन्त्र गरे पनि असमर्थ भएको कुरा म यहाँहरूमाझ जग जाहेर गर्न चाहन्छु। युगपुर समर डाक्टर गोपाल गुरुङज्यू एक त्यस्तो साहसी व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो जीवनलाई समेत प्रवाह नगरी, आफ्नो ज्यानको समेत प्रवाह नगरी, आफ्नो धन सम्पत्तिको समेत प्रवाह नगरिकन तपाईँ हामी यस देशका तमाम 80% अहिन्दू मूलवासी मङ्गोलको मात्र नभएर संसारभरका मानिसहरूमा चाहिँ समानता, स्वतन्त्रता, भातृत्व र मानव अधिकार हुनुपर्छ भनेर चाहिँ आवाज उठाउनु हुने एकजना व्यक्ति हुनुहुन्छ। र उहाँलाई नेपाल सरकारले पक्रिसकेपछि जब उहाँ जेल पर्नुभयो, उहाँ जेल पर्नु भएपछिको यस तितो अनुभव अहिलेको लागि यहाँहरूमा सेयर गर्न चाहन्छु। अगस्त 30, 1988 को घमाइलो दिन मलाई डिएसपी कार्यालय काठमाडौँमा लगेर बुझायो। त्यसपछि अत्यन्त फोहोर, चिसो, अँध्यारो कोठामा बन्द गरिदियो, जहाँ न घाम लाग्थ्यो, न भोक लाग्दा खान पाइन्थ्यो, न तिर्खा लाग्दा पानी, न टट्टी पिसाब नै आवश्यकता अनुसार गर्न पाइने छुट थियो। भोलिपल्ट 5 घण्टासम्म डिएसपी, सब इन्सपेक्टर र सरकारी वकिलको लगातारको प्रश्न थियो। मैले 5 वर्ष अघि लेखेको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चैमा लेखकका हरपहरूप्रति। 2 क्षेत्रीय डिएसपी र सरकारी वकिल, 1 बाहुन सब इन्सपेक्टरको प्रश्नहरूको बौछाबार मात्र थिएन, माझमा धम्काइ पनि थियो। पुस्तकको दोस्रो संस्करण यसै वर्षको पहिलो महिनामा प्रकाशित भएको थियो। पुस्तकको फोटोकपी डेस्कमाथि खुल्ला पृष्ठहरूमा थियो। त्यसपछि महिनौँ बन्द कोठामा र त्यस्ताका अञ्चलाधीश कार्यालयमा लगातार 3 दिनसम्मको बयान।
त्यसपछि 2वटा राजकाज मुद्दा राजद्रोहीमा 3 वर्ष जेल चलन। डिएसपी अफिसमा पुलिसहरूको चुटाइ सम्झँदा निर्दोषहरू लुटाइ र चुटाइमा परेको देख्दा नै मैले तिनीहरू मान्छे होइन शैतान रहेछन् भन्ने सम्झन थालेको थिएँ र मेरो कल्पनालाई वास्तविकतामा विपरीत पाइसकेको थिएँ। जेलमा सडाइएकाहरू पनि कयौँ त षड्यन्त्रको शिकार भएको पाए। अपराधीको सट्टामा निरपराधीलाई जेल भोग्न बाध्य पारेको पाए। मैले धेरै वर्ष अघि स्कुले जीवनमा बिशपको मोमबत्ती शीर्षकको एउटा कथा पढेको थिएँ। जेल दानवलाई मानव बनाउने ठाउँ भनेर, तर मैले नेपालको जेललाई त्यसको ठिक उल्टो पाएँ। मानवलाई दानव बनाउने ठाउँ पाएँ, मानवलाई दानवको व्यवहार गरिएको पाएँ। डिएसपी अफिसमा दिनको रु 7 पाइन्थ्यो भने जेलमा पठाइएपछि दिनको 700 ग्राम चामल र 4 रुपियाँ पाउन थालियो। जेलमा पनि आफ्नो आफ्नै जमात, भेडा भेडाको, बाख्रा बाख्राको भने जस्तो। चोरी केसमा पक्राउ पर्नेको, ज्यान मुद्दामा पर्नेहरूको, गल्लावाला, केटी युवती बेचबिखन गर्नेहरूको आफ्नै जमात, ड्रग्स केसमा पक्राउ परेकाहरूको आफ्नै समूह, त्यसमा पनि कम्युनिस्टहरूको एउटा जमात, काङ्ग्रेसको अर्को जमात। त्यसै अनुसार गफगाफ, बिरामी अवस्थामा पारस्परिक सहयोग, एउटै भान्सा, कतै ठुलो त कतै टुक्रे। म पनि राजनैतिक बन्दी थिएँ र क श्रेणीकै बन्दी, अपितु म एकदमै एक्लो थिएँ, भिन्दै विचारमा पक्राउ परेको बन्दी। म थिएँ नेपालको 80% मूलवासी मङ्गोलहरूप्रति 20% हिन्दू आर्य बाहुन छेत्रीले शताब्दीौँ शताब्दीदेखि दबाउँदै आएको वास्तविकता जनता अघि छर्लङ्गाइ दिएको पुस्तक लेख्दा परेको लेखक, पत्रकार, उपन्यासकार। नेपालमा रेसियल विभाजन छ र नेपालको 80% मूलवासी मङ्गोलहरूलाई दबाउने चाहिँ जुनसुकै विचारधाराको र जुनसुकै पार्टीका भनिने भए तापनि हामीलाई दबाउन चाहिँ एकजुट हुने गरेको तथ्यलाई प्रकाशमा ल्याइदिएको थिए। मलाई जेल हाल्न र म जस्ता प्रकाशमा आएका मङ्गोलहरूलाई मार्नसम्म पनि बेर नलगाउने तथ्यलाई चिरफाड गरेर देखाइदिएको थिए। त्यसै कारण मलाई सक्तो सताउनुपर्छ, मेरो कलम भाँचिदिनुपर्छ, मेरो हात काटिदिनुपर्छ, मेरो मुखमा बुच्चो ठोसिदिनुपर्छ भन्ने विचारमा बाहुन छेत्रीको त के कुरा, बाहुन छेत्री गनाउने र तिनीहरूको हनुमान र नारद मुनि भएका मङ्गोल अनुहारकाहरूले पनि होस्टेमा हैसे गरिरहेका थिए। मेरो विरोधमा भयङ्कर आवाज उठाई मलाई कठोर कारबाही गर्नुपर्छ भनेर एउटा मङ्गोल शेर्पाको साप्ताहिक समाचार पत्रमा एउटा तामाङ मङ्गोलको सहयोगले लेख्ने बाहुन आज काङ्ग्रेसका मन्त्री छन् र तिनै काङ्ग्रेसका हुन्। त्यसबाहेक एकजना पत्रकार चाहिँ आज प्रधानमन्त्रीको सल्लाहकार हुन पुगेछ। जेलमा म एकदम एक्लो थिएँ, एकदम बेग्लै विचारमा जेल पर्ने पहिलो मङ्गोल लेखक, पत्रकार, राजनैतिक व्यक्ति पनि। पछि थाहा पाए केही पत्रपत्रिकाले मेरो विषयमा फटाकफुटुक लेख्न थालेछ। कसैले त अत्यन्त गोप्य रूपमा डढै पर्चा निकालेर बडो मुस्किलसँग चाँजो मिलाई बाँडे, कतिलाई भेट्न नै नदिने गर्थ्यो। कतिपय भेट्न पनि आउन थाले। नेपालको मानव अधिकार संस्थाले मेरो विषयमा एक शब्द लेखेन, बोलेन, किनभने म बाहुन छेत्रीको जकड पहुँच भएको त्यस संस्थाको निम्ति र तिनीहरूको निम्ति मानव थिइनँ, दानव अर्थात् राक्षस थिए। किनकि म यस मुलुकको मूलवासी थिएँ, म मङ्गोल वंशजको थिएँ, म अहिन्दू थिएँ, म अनार्य थिएँ। आफूलाई सुर अथवा देवको सन्तान भन्ने बाहुन छेत्रीको यस भूमिमा भएको शोषण, दमन र षड्यन्त्रकारीहरूको भण्डाफोर गर्ने र आफ्नो अधिकार खोज्ने व्यक्ति थिए। तर संसार साँघुरिएको छ। मलाई पक्रेर जेल पठाएको राजनैतिक बन्दीलाई कुनै सुविधा नदिएकै तथ्यलाई मेरा शुभेच्छकहरूले विश्वव्यापी बनाइदिए। विश्वका पत्रकार साथीहरूले लेखे, बोले र त्यस्ताको एकदलीय तानाशाह अधिनायकवाद सरकारलाई लेखे। आज पनि नेपालमा नाम मात्रको बहुदल आएको छ। आज पनि रेसियल वैमनस्य र भेदभाव त्यस्तै छ जस्तो पृथ्वीनारायण शाह, राणाकालीन कालो युग, त्रिभुवन, बीपी कोइराला र महेन्द्रको पालामा थियो। आजको संविधान पनि हिजोको एकदलीय व्यवस्थाको जस्तो छ। त्यहाँ मानव अधिकार र प्रजातन्त्र, म लोकतन्त्र चाहन्छु, प्रजातन्त्र होइन। खोरभित्र बन्द गरिएकै छ र धर्मनिरपेक्षता फलामे साङ्लोमा नै जगडाइएको छ। जेल जीवन छँदा बाहिरी मुलुकमा र मेरो समर्थकहरूले के लेखेर चिठी पठाए त्यसका केही अंशहरू तल छन्। त्यसैले म जेलभित्र एक्लो भए तापनि एक्लो थिइनँ। जेलमा छँदा ठिकसँग औषधि गर्न नदिएर र औषधि नदिएर केही यस्तो बिरामी बोकेर निस्कनु पर्यो जसले मेरो मृत्युसम्म नै पछ्याइरहनेछ। मसँग नै चिहानमा पस्नेछ अथवा चितामा जल्नेछ। जुन बिरामी हो रक्तचाप, चिनीको रोग, घाँटीको रोग र छालाको रोग।
जनवरी 1993 बागडोल ललितपुर। हजुर दर्शक वृन्दहरू, यो त थियो युगपुर समर डाक्टर गोपाल गुरुङज्यू जेलभित्र पर्नु हुँदाखेरिको उहाँको तितो सत्य अनुभव। र अब भने म यहाँहरूमाझ उहाँ जेलभित्र पर्नु हुँदाखेरि संसारभरका मानिसहरूले उहाँको शीघ्र रिहाई र सुस्वास्थ्यको कामना सहित गर्नुभएको पत्रचारहरू यहाँहरूमाझ सेयर गर्न चाहन्छु, यहाँहरूमाझ राख्न चाहन्छु। मेरो छुटकाराको निम्ति डेनमार्क एम्नेस्टी इन्टरनेसनलले अभियान चलायो। मैले त्यहाँबाट सैकडौँ चिठी पाएँ। ती चिठीहरूमा 14 वर्षे स्कुले ठिटीदेखि लिएर 51 वर्षे लर्ड मेयरसम्मको शुभेच्छाले भरिएको सुस्वास्थ्यको कामना व्यक्त भएका थिए। नेपालमा वंशजीय भेदभाव र्यासियल डिस्क्रिमिनेसन यति चर्को रूपमा भएको सत्यता हामीलाई थाहा थिएन, तर तपाईँ पक्राउ पर्नुभएछ पछि थाहा भयो। तपाईँको पुस्तकले बतायो। तपाईलाई जेलको खानामा हामी सहयोग पुर्याउन चाहन्छौँ। यसमा तपाईँको विचार चाहन्छौँ। इन्टरनेसनल पेन लन्डन। तपाईलाई जेलमुक्त गराउने प्रयासमा हामी जुटेका छौँ। तपाईँ चाँडै नै जेलमुक्त भएर स्वतन्त्र व्यक्तिको रूपमा खुल्ला हावामा घुम्न पाउनुहुनेछ, यो मलाई पुरा विश्वास छ। म आरहुत नगरको लर्ड मेयर हुँ। तपाईँ सधैँ सुस्वास्थ्य रहनुहोस्, यही शुभकामना पठाएकी छु। लर्ड मेयर लोन हिन्डो, आरहुस, डेनमार्क। तपाईँ सधैँ मेरो हृदयमा बस्नुहुनेछ। मैले तपाईँको नाम सानो कागजको टुक्रामा लेखेर मेरो छातीमा झुन्डिरहने लकेटमा राखेको छु। जब मेरो हातले त्यस लकेटलाई छुन पुग्छ तब मलाई तपाईँको सम्झनाले पिरोल्छ अनि म ईश्वरसँग तपाईँको कुशलता र शीघ्र जेल मुक्तिको प्रार्थना गरिदिने गर्छु। एनेट लोइरोस, किल्डी, डेनमार्क। म यहाँ एम्नेस्टी इन्टरनेसनलको सदस्य छु। यसले तपाईँको ठेगाना पहिलो स्थानमा छापेको छ। अब यहाँका जनताले तर्क वितर्क गर्न लागेका छन् के डेनमार्ककी रानीले नेपालका राजालाई राजकीय भ्रमणमा बोलाउनु आवश्यकता थियो भनेर। म मेरो तर्फबाट पुर्याउन सक्ने हर सहयोग पुर्याउने छु। फ्रेडरिक फ्रान्स भेलवाई, डेनमार्क। तपाईँले जुन साहसिक काम गरेर देखाउनु भएको छ त्यो तपाईँको मुलुकको निम्ति मात्र नभएर समस्त विश्वको मानव अधिकारको निम्ति गर्नुभएको छ। मेरो तपाईँप्रति हार्दिक श्रद्धा छ, स्वीकार्नुहोला। थाहा छैन किन मलाई हरदम तपाईँको सम्झना आइरहन्छ। गिन्टी लाइन्स फेन्सन ओर्डर, डेनमार्क। हिडन फ्याक्ट्स इन नेपाली पोलिटिक्स भन्ने पुस्तक प्रकाशित गरे बापत 2वटा समाचार पत्रमा सम्पादक एवं प्रकाशक गोपाल गुरुङलाई नेपाल सरकारले पक्रेर ठुलो अपराध गरेको छ र जेल पठाएको छ। डेनमार्कको ओडेन्स ग्रुपले नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्था, वकिल, सम्पादक र उनका परिवारहरूलाई चिठी पठाएको भए तापनि सफल भएको छैन। एक्सन, डेनमार्कको समाचारपत्र, डिसेम्बर 1989। के तपाईँलाई नेपालका गोपाल गुरुङको सम्झना छ? यसै समाचारपत्रमा उनको विषयमा डिसेम्बरमा समाचार प्रकाशित भएको थियो। अब उनी जेलमुक्त भएका छन्। ओडेन्सी ग्रुप अत्यन्तै खुसी भएको छ किनभने उनलाई छुटाउने प्रयासमा यो ग्रुप लगातार लागेको थियो। डर के थियो भने उनी जेलमुक्त हुनु अघि नै जेलको ढोकाभित्र त्यो सानो राज्यमा कुनै नराम्रो घटना घटाउला कि भनेर। एक्सन समाचारपत्र, जुन 1990, डेनमार्क। हामीले तपाईँको पक्राउ विषयलाई लिएर लगातार काम गरिरहेका छौँ। हामीले मन्त्रीलाई पनि लेखेका छौँ। डेनमार्क र नेपाल टाढो भए तापनि हामी तपाईँलाई जेलमुक्त गराउनको निम्ति काम गरिरहेछौँ। एम्नेस्टी इन्टरनेसनल ग्रुप 117 को तर्फबाट एनी सेडरसन। म 14 वर्षकी केटी हुँ। मैले तपाईँको ठेगाना एम्नेस्टी इन्टरनेसनल डेनमार्कबाट पाएँ। एम्नेस्टीको पत्रिकामा छापिएको समाचारले तपाईँ पक्राउ पर्नुभएको कारण थाहा पाएँ। तपाईँले हिडन फ्याक्ट्स इन नेपाली पोलिटिक्स नामको पुस्तक लेखेर छपाउनु भएको रहेछ। त्यसै कारण तपाईँलाई नेपाल सरकारले पक्रेछ। म 9 ग्रेडकी विद्यार्थी हुँ। तपाईँ चाँडै जेलमुक्त भएर स्वतन्त्र मान्छे जस्तो भएको समाचार पढ्न र सुन्न सकूँ। तपाईँको स्वास्थ्य सधैँ राम्रो रहोस्। तपाईँले मलाई सधैँ सम्झनुहोस्। रिनेट इमर्सन, स्कान्डिनेभिया, डेनमार्क। तपाईँले जेलमा कष्टपूर्ण जेल जीवन बिताइरहनु भएको भए तापनि तपाईँ उत्साहित र जोसिलो हुनुहुन्छ भन्ने लाग्छ। हिडन फ्याक्ट्स इन नेपाली पोलिटिक्स जस्तो पुस्तक लेख्नु भएर मानवको उद्धार गर्नुभएको छ। यस्ता पुस्तकहरू अझ लेखिदिनुहोस् भनेर म तपाईँलाई प्रेरणा दिन सिवाय के नै पनि दिन सक्छु र यदि टाढाबाट तपाईँको निम्ति के नै पो गर्न सक्छु र तपाईँको सम्झना मसँग सधैँ नै बाँचिरहनेछ। क्रेप्स्टी म्याक्सन, कोपनहेगन, डेनमार्क। नेपालमा घटेको राजनैतिक घटनाहरूको विषयहरूमा समाचारहरू पढ्दा र टिभीमा हेर्दा मलाई तपाईँप्रति ज्यादै चिन्ता लाग्थ्यो। कहिलेकाहीँ म तपाईँको विषयमा यदि धेरै सोच्थेँ कि त्यति नै डराउँथे पनि। कतै चीनमा जस्तो तपाईँलाई पनि खत्तम गरिदिने त होइन भनेर। तपाईँ जेलमुक्त हुनुभएको समाचार सुन्ने प्रतीक्षामा छु। वेन्ट वेसरी सेन रोडो, माई, डेनमार्क।
तपाईँ जेलमुक्त हुनुभएको समाचार सुनेर कति खुसी भएको छु त्यो त चिठीले व्यक्त गर्न नसक्ला, तर तपाईँ कल्पना गर्न सक्नुहुनेछ। मानव अधिकारको निम्ति त्यस्तो पुस्तक अझ लेख्नुहोस्। कर्टसिन क्रिप्टिसेन भाइबी, डेनमार्क। म 15 वर्षकी विद्यार्थी ठिटी हुँ। म तपाईँको सुस्वास्थ्यको निम्ति जे जससँग दिनहुँ प्रार्थना गरिदिन्छु। मेलिनी फेन्सनको डिडेल, डेनमार्क। इभा मेरो नाम हो। म 14 वर्षकी विद्यार्थी हुँ। चाँडै नै 15 वर्षकी हुनेछु। हाम्रो स्कुलमा शिक्षकहरूले तपाईँको विषयमा, तपाईँ जेल पर्नु भएको विषयमा बारम्बार हामीलाई क्लासमा भन्ने गर्नुहुन्छ। त्यसैबाट मैले तपाईँको विषयमा धेरै कुरा सुन्ने र जान्ने मौका पाएँ। तपाईँलाई इभाको सम्झना छ। तपाईँलाई ईश्वरले सधैँ नै राम्रो स्वास्थ्यमा राखिदेऊन्, चाँडै जेलमुक्त गराइदेऊन्। यही नै मेरो हार्दिक सदिच्छा। इभा कोडे, डेनमार्क। प्रधानमन्त्रीज्यू गोपाल गुरुङज्यू प्रेस फाउन्डेसन अफ एसियाको कोअर्डिनेटर र कन्सल्ट्यान्ट पनि हुनुहुन्छ। उहाँको पक्राउको विषयको दुःखद समाचार पाएका छौँ। मलाई विश्वास छ प्रेस फाउन्डेसन अफ एसियाका सदस्यहरू एसिया र पेसिफिकमा थुप्रै भएको कुरा तपाईँलाई पनि थाहा नै होला। प्रेस फाउन्डेसन अफ एसियाका सदस्यको नाताले म उहाँको जेल मुक्तको निम्ति अनुरोध गर्छु। पत्रकारलाई पक्राउनु सरकारको निम्ति घाटामा पर्नुहुनेछ। यसले सरकारको छवि भत्काउँदछ। हामी गोपाल गुरुङले छुटकारा पाएको समाचारको स्वागत गर्छौँ। मोचटा लुबिस, डाइरेक्टर जेनरल, PAFA, जाकार्ता, इन्डोनेसिया। नोट: प्रेस फाउन्डेसन अफ एसिया, मनिला, फिलिपिन्समा पनि प्रकाशित। नेपाली राजनीतिमा अधेका सच्चाइका लेखक गोपाल गुरुङले आफ्नो पुस्तकमा नेपालका 80% हिन्दू मङ्गोल वंशजको भएकोले नेपाल हिन्दू राष्ट्र हुनु नहुने दाबी गर्नुभएको छ, जसको कारणले उहाँलाई जेल पठाइएको छ। सिक्किम, अबर जरभर, गान्तोक। शक्ति चाकरी गरेर, अरूको टाउको टेकेर र जनतालाई गुमराह गरेर निजी स्वार्थ पूर्ति गर्नेहरू धेरै पाइन्छन्। तर नेपाल जस्तो मुलुकमा त्यहाँको 80% हिन्दू मूलका जनताको निम्ति क्रान्तिकारी कलम उठाएर जेल जान कम्मर कस्ने साहस आजसम्म नेपालमा कसैले गर्न सकेको थियो र? यो काम लडतरो मान्छेबाट हुनै सक्दैन। तपाईँ दीर्घजीवी र सुस्वास्थ्य रहनुहोस्। असित राई, महानदी, दार्जिलिङ। जुन साहस र दूरदर्शिताको परिचय तपाईँले नेपाली राजनीतिमा अधेका सच्चाइ, हिडन फ्याक्ट्स नेपाली पोलिटिक्समा दिनुभएको छ, त्यस्तो साहस आजसम्म नेपालमा त के नेपाल बाहिर पनि हाम्रो समाजमा कसैले गर्न सकेको थिएन। तपाईँलाई सम्झँदा दक्षिण अफ्रिकाका नेल्सन मण्डेला, अमेरिकाका मार्टिन लुथर किङको सम्झना आउँछ। विक्रम राई, नागाल्यान्ड। राजतन्त्र र बाहुनतन्त्रमा होमिनु पुग्नुभयो। जेल, नेल र जीवनको प्रवाह नगरी नेपालको 80% मङ्गोललाई मात्र होइन हामीलाई पनि बिउजाउने यस्तो साहसिलो काम गरेर जुन सुकैले जोखिम उठाउन सक्दैन पनि। डिबी साम्पाङ, माउखानु, सिलाङ। तपाईँ नेपाल भूमिमा यस्तो व्यक्ति जन्मनु भएको रहेछ कि तपाईँको जन्म हामी मङ्गोलहरूको निम्ति आँखा भयो। तपाईँले चाल्नु भएको पाइलोमा हिम्मत नहार्नुहोस्, हामी पछि छौँ। खगेन्द्र थक्ल्याङ, दानाबारी, इलाम। मङ्गोल वंशजका नेल्सन मण्डेला गोपाल गुरुङज्यू, तपाईँले लेख्नुभएको पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइ पढेपछि मेरो नसा नै तात्यो। तिनीहरूप्रति घृणा जाग्यो। मेरो विचारधारा नै बदल्यो। तपाईँको विचारलाई अघि बढाउन अथक प्रयासमा लागेको छु। पासाङ किपा शेर्पा लामा, जुनबेसी, तुम्बुक, सोलुखुम्बु। आजसम्म नेपालमा कसैले नगरेको, नसोचेको काम गरेर देखाइदिनु भयो। हिजोसम्म हामी मधिसे र पहाडेको कुरा गर्थ्यौँ। गुरुङ त म थारू भनेर झगडा गऱ्यौँ। तर गहिरेर हेर्दा पढ्दा भित्री कुरा अर्कै रहेछ। हामी तराईका थारू, कोचे, मेचे, धिमाल र पहाडका गुरुङ, मगर, नेवार जस्ता सबै मङ्गोल रहेछौँ। मधेसिया र पहाडीको नारामा लडाउनेहरू त उही मधेसिया बाहुन छेत्री र पहाडिया बाहुन छेत्रीहरू रहेछन्। हामी त हतियार मात्र रहेछौँ। अब व्यापक प्रचारको खाँचो छ। वीरेन्द्र चौधरी, दाङ। तपाईँले जुन पुस्तक लेखेर हामी मङ्गोल समाजलाई जुन गुण लगाउनु भएको छ त्यो ऋण तिरेर तिरी नसक्नु छ। विक्रम गुरुङ, तेर्सो बाटो, रुम्जाटार। तपाईँको पुस्तक पढेपछि थाहा भयो हामीलाई बाहुन छेत्रीले कसरी राखेका रहेछन् भनेर। कम्युनिस्ट साथीहरूले मलाई साम्प्रदायिक भनेको तथ्य पनि थाहा पाएँ। हामी बिउजेर हाम्रो अधिकार खोजे तिनीहरूको स्वार्थमा धक्का लाग्ने रहेछ। अब मैले कम्युनिस्ट छाडेर मङ्गोल हितमा लाग्ने पक्का गरेँ। तपाईँ मङ्गोल वंशजको चम्किलो तारा हुनुहुँदो रहेछ। योगेन्द्र तमु, बुखा, देउराली पर्वत। तपाईँद्वारा लिखित पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइ पढे, हामीलाई पछौटे पार्ने को रहेछ बुझे। अब त्यसको निम्ति सङ्घर्ष गर्ने प्रण गरेको छु। हिराधन गुरुङ, च्यानडाँडा, रुम्जाटार। नेपाल जस्तो ठाउँमा पनि तपाईँले ज्यानको बाजी थापेर हाम्रो निम्ति जुन आवाज उठाउनु भयो त्यो साँच्चै नै प्रशंसनीय छ। म तपाईँलाई दक्षिण अफ्रिकाका नेता डाक्टर नेल्सन मण्डेलासँग तुलना गर्छु र नेपालको नेल्सन मण्डेला भन्छु। चन्द्र खालिङ, सिक्किम।
हामी नेपालका मङ्गोलहरूमा तपाईँ जस्तो बुद्धिजीवी व्यक्तित्व पाएर यति हर्षित छु कि लेखेर व्यक्त गर्न सक्दिनँ। नेपालमा त्यस्तो कठोर र निष्ठुर शासन हुँदाहुँदै पनि नेपाली राजनीतिमा अधेका सच्चाइ जस्तो पुस्तक लेखेर कसैले गर्नु नसकेको र सोच्नु नसकेको काम गरेर देखाइदिनु भयो। तपाईँ हाम्रो निम्ति जिउँदो शहीद हुनुहुँदो रहेछ। खगेन्द्र सिंह ताउमान तेह्रथुम। हामी यहाँका मङ्गोलहरूले गोपाल गुरुङ जप्न लागेको पनि अवगत गराउन चाहन्छु। हामी मरेर पनि हजुरलाई बचाउनेछौँ। हजुर मानव रूपमा परमात्माको चोला लिएर आउनुभएको जस्तो लाग्यो। अब हामी हजुरको निम्ति आवाज मात्र नभई कवाज नै देखाउन परे पनि पछि हट्ने छैनौँ। मणि किराँत बान्तवा 10 गोर्खा ब्रुनाई। आफ्नो अस्तित्वको निम्ति भोलि जन्मभूमिलाई युद्ध भूमि बनाई लड्न परे पनि पछि हट्ने छैनौँ। तपाईँको पुस्तक हाम्रो निम्ति देवबाणी हो, नवजीवन दिने बुटी हो। टङ्क वानेम 10 गोर्खा ब्रुनाई। हामी जस्तो कयौँ आत्माले तपाईँको योजना सफल पार्न सधैँ साथ दिनेछौँ। तपाईँका महान बाणीहरू सधैँ सँगालेर जीवित राख्नेछौँ। प्रेमबहादुर राणा मगर, रानी पौवा, पोखरा। हजुर जस्ता निर्भय लेखकलाई म हृदयदेखि नै सम्मान गर्छु। हजुरको पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइ, हिन्दूहरूको रामायण र महाभारत, क्रिस्चियनको बाइबल र मुसलमानहरूको कुरानले जस्तै सम्मान पाउनेछ। मङ्गोल समाजमा म यस पुस्तकलाई पूजा गर्छु। सौरभ राज सङ्गम, पक्ली हावा कृषि क्याम्पस, सिद्धार्थनगर। हजुरद्वारा लिखित नेपाली राजनीतिमा अधेका सच्चाइ असाध्य निर्भीकताका साथ लेखिएको पुस्तक रहेछ। यस्तो पुस्तक त उस्तै मुटुले लेख्न त के पढ्ने आँट पनि गर्दैन। यसको निम्ति कृतज्ञता व्यक्त गर्ने शब्द नै छैन मसँग। महेन्द्र साम्पाङ, भोजपुर। 1988 मा तपाईँको किताब नेपाली राजनीतिमा अधेका सच्चाइ यहाँ भारतीय सेनामा पढ्नु प्रतिबन्ध लगाएको भए तापनि हामी 29 जनाले भित्रै पढेर 40 दिनमा सिद्ध्यायौँ। हवलदार डिबी गुरुङ, क्रोभाङ, माझगाउँ पर्वत। यहाँ कुनै मङ्गोल कङ्ग्रेसमा लागेर, कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर कोही कम्युनिस्ट भएर ढाँटिएका रहेछन्, ठगिएका रहेछन्। म पनि त्यसै कम्युनिस्टभित्र पर्छु। अब तपाईँको पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइले आँखा खुलाइदियो। अब म आफ्नो अस्तित्वको खोजमा तपाईँको पछि लाग्नेछु। कुमार जबेगु, याङनाम, फाँसिला 5 थर। श्रद्धेय समस्त मङ्गोल वंशजका मूल सम्राट गोपाल गुरुङज्यूलाई कोटी कोटी जय मङ्गोल। तपाईँको पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइले मेरो पनि आँखा खोलिदियो। यसै कारण यो साल पहिलोपल्ट हामीले हिन्दू चाड दसैँ बहिष्कार गरिदियौँ। कृष्ण घिसिङ तामाङ, सिद्धिश्वर सिन्धुली। त्यसैले भन्न मन लाग्छ, तपाईँ हामी मङ्गोलहरूको आँखा खुलाउने गुरु, मङ्गोल सम्राट र नेपालका नेल्सन मण्डेला। हाम्रो निम्ति यो पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइ दर्शन शास्त्र हो, वेद हो। शेर्पा एसके सोलु। साँच्चै तपाईँ हाम्रो मङ्गोल कुलको निम्ति पूजनीय देवता हुनुहुँदो रहेछ। जिब्रो भएर पनि बोल्न नसकेको, आँखा भएर पनि देख्न नसकेको, कान भएर पनि सुन्न नसकेको तथ्य कुराहरू तपाईँले आफ्नो जीवनसम्मको कुनै प्रभाव नगरी आज त कसैले पनि त्यस्तो डरलाग्दो व्यवस्थामाझ बोल्न र लेख्न नसकेको कुराहरू अत्यन्त निर्भय साथ बोलिदिनु भयो। कुम्भकर्ण झै चिर निन्द्रामा परेका हामीलाई बिउजाइदिनु भयो र सुनाइदिनु भयो। अजित पिल्मोस राई, नौताम 12 माइल, गान्तोक, सिक्किम। तपाईँको पुस्तकले आँखा उघारिदिएकोले यहाँ पनि चुच्चेर नेप्टेको कुरा चल्दैछ। शताब्दी बुझ्न नसकेको सत्य कुरा हामीलाई बुझाइदिनु भयो। परिस्थिति अनुसार यहाँ पनि हामी युवाहरू आफ्नो अधिकारको निम्ति मैदानमा निस्कनु पर्ला। हामीलाई आजसम्म भालु नचाहे जस्तो नचाहे अब हामी पनि त्यसरी नाच्ने छैनौँ। पीके प्रधान, सिङताम। तपाईँ पक्राउ पर्नुभएको समाचार यहाँ सिक्किममा पनि उदाउँदो डढेलो झैँ फैलियो। तपाईँको पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइले नेपालमा मात्र होइन सिक्किममा पनि राजनैतिक भुइँचालो ल्याइदिएको छ। निस्वार्थ देन र त्याग अमेट भई भावी इतिहास बस्नेछ। मङ्गोल सन्तानले पिता स्वरूप मान्नेछन्। बीके राई, गान्तोक। जुन साहस, कटिबद्धता र दूरदर्शिताको परिचय तपाईँले दिनुभएको छ, यसले हाम्रो भावनामा एउटा नयाँ प्रेरणा भरिदिएको छ। यसले हाम्रो भावी सन्तानलाई नयाँ प्रेरणाको मार्गदर्शन गरेको छ। यहाँ हाम्रा सिक्किममा पनि यस परिस्थितिबाट सुरक्षित छैनौँ। यो पुस्तक यहाँका जनतालाई अझ बेसी मात्रामा पढाउन परेको छ। एसके राई, गान्तोक, हाल लखिमपुर, असम। यस पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइले हाम्रो सिक्किमका मङ्गोलहरूको जीवनस्तर उठाउने काममा र समान अधिकार पाउनुपर्छ भन्ने अधिकारको निम्ति निकै जोरदार भूमिका अदा गर्नेछ। यस्तो पुस्तक यस्तो निर्भीकतापूर्वक लेखिदिनु भएकोमा म पनि धन्यवाद दिने समूहमा थपिन चाहन्छु। गाटुक भोटिया, दरा, पश्चिम जिल्ला, ग्यालसिङ।
गोपाल गुरुङको तुरुन्त रिहाई होस्। हामी आदिवासी अब पनि शोषित, पीडित र मृत्युतुल्य भएर बाँच्न चाहनौँ। गोपाल गुरुङ हाम्रो सचेत व्यक्ति हुनुहुन्छ। उहाँको चाँडोभन्दा चाँडो रिहाई चाहन्छौँ। गण्डकी र बुटवलबाट भूमिगत रूपमा वितरित पर्चा। सम्पादक तथा लेखक गोपाल गुरुङले जेलमा सडिनुको तात्पर्य हो पञ्चायत व्यवस्थाको अन्त्य हुने सङ्केत। सेता मगुराली शीघ्र रिहाई र उहाँको सुस्वास्थ्यको कामनासहित उहाँलाई गर्नुभएको पत्रहरूको सङ्गालो। दर्शकवृन्दहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आजको भिडियोको विषयमा हजुरहरूको विभिन्न राय, सल्लाह र सुझाव कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँले यस च्यानलको यस भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि यस च्यानलमा अपलोड हुने अन्य भिडियोहरू सबैभन्दा पहिले हजुर समक्ष पुग्न सकोस्। हस्त दर्शकवृन्दहरू, आजको लागि यति नै। आगामी दिनहरूमा फेरि अन्य किसिमको भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय मङ्गोल।